सबैजनालाई फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा वेलकम छ है। सो आज चाहिँ डे 6 हो, अन्त तपाईहरुले डे 5 नै है डे 6 कसरी भयो भनेर सोच्नुहुन्थ्यो होला है। सो हिजो चाहिँ अब मेरो भुल्ने बानीले गर्दा क्या सबैले क्यामेराले सबैले तर एसडी कार्डै ल्याउनु बिर्सेछ नि त। सो द्याट हिजो चाहिँ भ्लग गर्न पाएन। अन्त आज डाइरेक्ट डे 6 हो। सो यही छ। आज म एज युजल मेरो फेभरेट जग्गा देउरालीको फ्लाइओभरमा आइपुगेको छु। सो अझै अगाडि जानुपर्छ, हेर्दै गर्नु होला। ओके लेट्स बडी सेलिनुभन्दा अगाडि है कुद्नुपर्छ। त्यहाँ हालबाट उज्यालो छ के अरे देउराली बजार। ओके लेट्स गो। राइट ओके। र आजकल चाहिँ मेरो वर्कआउटमा चाहिँ धेरै इम्प्रुभमेन्ट आएको जस्तो लाग्दैछ मलाई। अहिले त निकै स्टामिनाहरू निकै बढ्दै गएको छ, मजा आउँछ। अब यसलाई होप कन्टिन्यू राख्न सकौँ है। सो आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने सो मेबी आज चाहिँ मेरो गान्तोकबाट यो लास्ट वर्कआउट या मर्निङ वकको भ्लग हुन्छ भन्ने भन्छ है। म त लास्ट इन द सेन्स फर फ्यु डेज अब म दार्जिलिङ जाँदैछु नि त। सो तपाईँहरूलाई भोलि अन्त यसपालि दार्जिलिङको भाइब्स पनि मजाले दिने है तपाईँहरूलाई है। सो जति पनि नयाँ हुनुहुन्छ प्लिज त्यो सब्सक्राइब बटनलाई चाहिँ दबाई राखिदिनुहोस् हो। अब नयाँ एक्साइटिङ भिडियोजहरू धेरै आउनेछ त्यही भन्छु है। अनि साथसाथै त्यो बेल आइकनलाई पनि अलमा थिचेर राख्ने। ओके म एकछिन कन्टिन्यू गर्छु है त। ओके त मेरो सबै वर्कआउटहरू डन है। सो आज पनि मजाले पसिना निकाल्यो। वेट चाहिँ घटेको छ कि छैन आजसँग 6 दिन त भयो। 6 दिनमा अब कति घट्यो त्यो मैले उस पनि गरेको छैन। सो भोलि चाहिँ वेट पनि नाप्नुपर्छ कतिको प्रोग्रेस भयो भनेर होइन। सो यही हो। सो मैले तपाईँलाई अघि पनि भनिहालेँ भोलि दिन चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियोहरू आउनेछ च्यानलमा होइन। सो जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिने अनि त्यो बेल आइकनलाई पनि अलमा दबाइदिने है त। सो आजको भिडियो पनि एकदम सिम्पल यस्तै थियो त है त। अन्त यही भन्दै अब भिडियो लामो पनि नबनाऊँ है। सो एकदम सर्ट एन्ड स्विट आजको भिडियो। सो भोलि दिन म फेरि पनि भन्दैछु एकदम इन्ट्रेस्टिङ
भिडियोजहरू आउनेछ। सो स्टे ट्युन तपाईँहरू। अन्त ल आजलाई भने यो सानो स्विट भिडियोलाई पनि यहाँ एन्ड गरौँ। सो फेरि भोलि तपाईँहरूलाई यादै छ, नयाँ दिन नयाँ सोच र नयाँ विचारसँग फेरि भेट हुनु पर्छ। सो तबसम्मको लागि बाई बाई।